निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण बढ्दो क्रममा एकै दिन झन्डै 3000 संक्रमण थप 43 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14182 परीक्षणबाट उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। पीसीआर परीक्षणबाट 2006 जना र एन्टिजेन परीक्षणबाट 930 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 343, ललितपुरमा 136 र भक्तपुरमा 62 जनामा संक्रमण पुष्टि भएको छ। एकै दिन 1775 जना संक्रमण मुक्त भएका छन्। यस्तै 43 जनाको ज्यान गएको मन्त्रालयले जानकारी दिएको छ। सो सहित कोरोनाबाट मृत्यु हुनेको संख्या 9506 पुगेको छ। नेपालमा हालसम्म 6,28,243 जनाले कोरोना जितेका छन्। निको हुनेको दर 94.5% छ। अहिले होम आइसोलेसनमा 24,274, संस्थागत आइसोलेसनमा 2,553 जना उपचार गराइरहेका छन्। ती मध्ये 174 जनाको आइसियु र 174 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बेरोसेल अभाव भएपछि काठमाडौँमा खोप अभियान स्थगित, चीनद्वारा थप 16,00,000 डोज खोप अनुदानमा दिने घोषणा। कोरोना भाइरस विरुद्धको खोप भेरोसेल लिनका लागि यही साउन 6 गते जहाँ चीनतर्फ जाने भएको छ। चिनिया खोप उत्पादक कम्पनीको नेपाललाई खोप उपलब्ध गराउने तयारी नपुगेकाले आगामी बुधबार मात्र नेपाल वायुसेवा निगमको वाइल्ड बडी विमान चीनतर्फ जाने भएको हो। यसअघि असार 31 गते चीन जाने भने पनि जहाजको तालिका परिवर्तन गरेर एक हप्ता पर सारिएको हो। यस्तै साउन 7 गते पूर्ण जहाज गएर साउन 8 गते र साउन 9 गते गएर जहाजले साउन 10 गते खोप नेपाल लिएर आउनेछ। यसअघि असार 25 गते 8,00,000 मात्रा खोप चीनबाट ल्याइएको थियो। सरकारले चीनबाट खोप ल्याएपछि नियमित रूपमा खोप अभियान पनि सञ्चालन गरिरहेको छ। सरकारले 18 वर्ष भन्दा माथिका कुल 2,20,00,000 जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। नेपालमा अहिलेसम्म पहिलो मात्रा 26,21,476 र दोस्रो मात्रा 11,08,868 ले लगाइसकेका छन्। नेपालमा कोभिसिल्ड, भेरोसेल र जोनसन एन्ड जोनसन खोप लगाइएको छ। कोरोना भाइरस विरुद्धको भेरोसेल खोप अभाव भएको भन्दै काठमाडौँमा खोप अभियान स्थगित गरिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँले शुक्रबार सूचना जारी गर्दै कोभिड 19 विरुद्धको पहिलो मात्रा लगाउने अभियानलाई स्थगित गरिएको जनाएको हो। 29 असारदेखि काठमाडौँमा भेरोसेल खोप अभियान सुरु गरिएको थियो। यो अभियान 2 साउनसम्म सञ्चालन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरेको थियो। तर काठमाडौँमा हाल मौजात खोप समाप्त भएकाले अर्को सूचना नभएसम्मका लागि 2 साउनको खोप कार्यक्रम स्थगित गरिएको हो। नयाँ सरकारले खोप कूटनीतिमा जोड दिनुपर्ने विज्ञको भनाई, थलिएको अर्थव्यवस्था अघि बढाउन पनि पहल गर्नुपर्ने। पूर्व राजदूत एवं परराष्ट्रविद शम्भु राम सिमखडाले नयाँ सरकारको खोप कूटनीतिमा जोड दिनुपर्ने बताएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि खोप मात्र एक अचूक उपाय भएकाले सरकारको प्राथमिकता खोप भित्राउन हुनुपर्ने बताएका हुन्। उनले कोभिड महामारीले अत्यन्त पीडित जनता र थलिएको अर्थव्यवस्था अघि बढाउन पनि सरकारले काम गर्नुपर्ने उनको भनाइ छ। वैदेशिक सम्बन्धलाई अथवा कूटनीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ। भन्दाखेरि आन्तरिक राजनीतिको कूटनीतिमा अत्यन्त ठुलो र महत्त्वपूर्ण सम्बन्ध हुन्छ। एउटा पाटो त्यो हो। दोस्रो पाटो चाहिँ के भनेदेखि नेपालको परराष्ट्र नीतिका केही मूलभूत आधारहरू छ। परराष्ट्र नीति भनेको कस्तो हो भनेदेखि तपाईँको एउटा कन्टिन्युटीमा चल्ने विधा हो। यो एउटा सरकार आयो, नीति परिवर्तन हुने इत्यादि हुँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा त ती परम्परागत हाम्रा परराष्ट्र नीतिका मूलभूत आधारहरूमा टेकिकन अहिलेको सरकारले सबभन्दा पहिला त हाम्रो कूटनीति दुईवटा एरियामा कन्सन्ट्रेट हुनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब यसलाई भ्याक्सिन कूटनीति नै भन्नुहोस् न। आजको देशको सबैभन्दा महत्त्वपूर्ण पाटो र जनताको चाहना आवश्यकता त्यो के हो भनेदेखि जनताले यथाशीघ्र खोप लाउनु पर्यो र आफूलाई सुरक्षित फिल गर्नु पर्यो। एक नम्बर प्राथमिकता त्यो भयो। दोस्रो प्राथमिकता भनेको के हो भनेदेखि यसलाई विकास कूटनीति भन्नुहोस्, आर्थिक कूटनीति भन्नुहोस्, अत्यन्त पीडित जनता यो कोभिड महामारीबाट
पीडित जनता र थलिएको अर्थव्यवस्था यो जनतालाई पनि राहत चाहियो र जनतालाई राहत दिने एउटा सबभन्दा ठूलो महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पक्षलाई चलायमान पार्नको लागि र त्यो दुवैको लागि चाहिने के भन्दाखेरि एकदमै सक्रिय र प्रभावकारी कूटनीति अत्यावश्यक छ अर्थव्यवस्थालाई चलायमान गर्नको लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय सहयोग जुटाउन पनि सरकारले ध्यान दिनुपर्ने सुझाव सिमखडाको छ अहिलेको कूटनीति विश्वास विश्वसनीयताको आधारमा अघि बढ्नुपर्नेमा पनि सिमखडाले जोड दिएका छन् शेरबहादुर देउवा कूटनीतिको हिसाबले एकदमै सहज व्यक्तित्व भएकाले छिमेकीसँगको सम्बन्ध थप विकास हुने उनको अपेक्षा छ सानो देश दुई ठुला छिमेकीको बीचमा भएकाले विश्वासको कूटनीतिलाई जोगाउन समेत सरकारले काम गर्नुपर्ने सिमखडा प्रधानमन्त्री देउवालाई विश्वासको मत नदिने एमालेको निर्णय 10 बुँदे सहमतिको प्रस्ताव अनुमोदन सँगै कार्यदल भङ्ग नेकपा एमालेले पार्टी एकताका लागि कार्यदलले जुटाएको 10 बुँदे सहमति अनुमोदन गरेको छ शुक्रबार च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको स्थायी कमिटिको बैठकले कार्यदलले जुटाएको 10 बुँदे सहमति अनुमोदन गरेको हो बैठकले कार्यदलको सहमति अनुमोदन सँगै कार्यदल पनि भङ्ग गर्ने निर्णय पनि एमाले गरेको छ विगत लामो समयदेखि पार्टीभित्र उत्पन्न समस्या समाधान गर्न स्विचमा हामीले लामो अथक एवं अधिकतम लचकताका साथ प्रयास गरेका छौँ यसका लागि औपचारिक र अनौपचारिक भेटघाट छलफल तथा समस्या समाधानका लागि अनेकौँ पहलहरू भएका छन् कार्यदल गठन गरेर समाधान खोज्ने प्रयास भएका छन् यसका लागि साथीहरूको आग्रहमा पटक पटक बैठक समेत स्थगन गरिएका छन् पार्टीको तर्फबाट समस्या समाधानका लागि भएका यी प्रयासहरूलाई समेत स्मरण गर्दै क पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयार गरी बैठक समस्या प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरिएको छ दोस्रो प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय गरिएको छ र तेस्रो कार्यदलले आफ्नो जिम्मेवारी पुरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने निर्णय गरिएको छ त्यस्तै नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय पनि गरेको छ प्रधानमन्त्रीले विश्वासको मत माग्दा आफ्ना सांसदहरूलाई विश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न निर्देशन जारी गर्ने निर्णय बैठकले गरेको हो अब नेकपा एमाले देशप्रति जिम्मेवार र राष्ट्रियताको पहरेदार लोकतन्त्रको संविधान लोकतन्त्र र संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिपक्षको भूमिका पार्टीले खेल्नेछ अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधिसभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय भएको छ पार्टीका वरिष्ठ नेता माधव नेपाल पक्षलाई संकेत गर्दै एमाले प्रवक्ता प्रदीप गेवालीले कसैलाई विश्वासको मत दिन मन लागे सर्वोच्च अदालतले बाटो खोलिदिएको प्रतिक्रिया दिए बैठकले सर्वोच्च अदालतको परमादेशबाट बनेको सरकारको जनमतमा वैधानिकता नरहेको ठहर गरेको छ ओली पक्षका सदस्यहरू सहभागी बैठकले यस्तो निर्णय गरेको हो एमालेमा कार्यदल तहमा पार्टीको विवाद मिलाउने बारे 10 बुँदे सहमति भएको थियो तर एमालेको माधव नेपाल पक्षका 23 सांसदले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षरकै आधारमा संसद पुनर्स्थापना हुँदै देउवा प्रधानमन्त्री बनेपछि अध्यक्ष ओली आक्रोशित भएका छन् नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले राजनैतिक भेटवार्ता बढाएका छन् सोही क्रममा उनले शुक्रबार जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गरेका छन् भेटमा नेता धर्मेन्द्र बास्तोला समेत सहभागी थिए भेटमा जेलमा रहेका कार्यकर्ताहरूको रिहाई लगायतका विषयमा छलफल भएको बताइएको छ फेरि माओवादी एकता आवश्यक भएकाले विवादित भएका सबै सहयोद्धाहरू पूर्ण एक ठाउँमा उभिनुपर्ने धारणा चन्दको छ चन्दले यस अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमाले नेता माधव नेपाल प्रधानमन्त्री शेरबहादुर देउवा लगायतसँग भेट गरिसकेका छन् सेनाको कोशी गण्डकी कर्णाली र उपत्यका कमान्ड कार्यान्वयनमा 4 ठाउँमा केन्द्रित हुने गरी साङ्गठनिक पुनर्संरचना
नेपाली सेनाले शुक्रबारदेखि चार ठाउँमा केन्द्रित हुने गरी सांगठनिक पुनर्संरचना लागू गरेको छ। काठमाडौँ उपत्यका र सात प्रदेशमा रहेका आठ पीडितना खारेज भएका हुन्। अब कोशी गण्डकी र कर्णाली नदी प्रणालीमा आधारित तीन र काठमाडौँ उपत्यकाका लागि एक गरी चारवटा केन्द्रीय कमाण्ड लागू हुने सेनाले जनाएको छ। यसलाई सेनाले तीन जोड एक केन्द्रीय कमाण्ड भनेको छ। सेनाले नयाँ संरचनाबाट विद्यमान बजेट र दरबन्दी नबढ्ने पनि स्पष्ट पारेको छ। कोशी पूर्वलाई पूर्वी कमाण्ड, काठमाडौँ उपत्यका बाहेक कोशी र गण्डकी बीचको भूभागलाई मध्य कमाण्ड, काठमाडौँ उपत्यकालाई उपत्यका कमाण्ड र कर्णाली र सुदूरपश्चिमलाई समेटेर पश्चिम कमाण्डको संरचना तयार गरिएको छ। नयाँ संरचना लागू गर्न गत फागुनमै मन्त्री परिषदले स्वीकृत प्रदान गरिसकेको थियो। बजेट लगायतका कारण शुक्रबारदेखि मात्रै त्यसको कार्यान्वयन भएको सेनाको भनाइ छ। मुलुकको अर्थतन्त्रबारे श्वेत पत्र जारी गर्ने अर्थमन्त्री शर्माद्वारा जानकारी। अध्यादेश मार्फत आएको बजेटको संसदमा छलफल गरिने। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले श्वेत पत्र ल्याउने घोषणा गरेका छन्। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा शर्माले अहिले देशका आर्थिक अवस्था कस्तो छ भनेर अध्ययन गरेर श्वेत पत्र ल्याउने जानकारी दिएका हुन्। मन्त्री शर्माले देशको अहिलेको समग्र आर्थिक अवस्थाको मार्गचित्र सार्वजनिक गर्ने पनि बताएका हुन्। अहिलेसम्मको यथार्थ अवस्था के छ त अर्थतन्त्रको भनेर एउटा यथार्थ विवरण त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ, त्यो कुनै भारी भरकमको रूपमा होइन, सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेत पत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस्, जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। मन्त्री शर्माले अध्यादेशबाट ल्याइएको आगामी आर्थिक वर्षको बजेटबारे सदनले नै निर्णय गर्ने पनि स्पष्ट पारे। सरकारले बजेट अध्यादेशलाई सदनमा प्रस्तुत गर्ने जानकारी दिँदै मन्त्री शर्माले सम्पूर्ण बजेट अध्यादेश वा त्यसका केही प्रावधान स्वीकार गर्ने वा अस्वीकार गर्ने विषयमा सदनले निर्णय गर्ने उनको भनाइ छ। पुँजी बजार लगायतका समस्याहरू छन्, त्यसलाई पनि सर्वसाधारण जनतालाई कसरी उनको हितमा हुन्छ भन्ने बारेमा पनि हामी नीति निर्माण गर्नेछौँ। त्यो पनि एउटा राजस्व सङ्कलको क्षेत्रमा मैले अघि सुने 14 अरब जस्तो त्यसबाट राजस्व प्राप्त भएको रहेछ, त्यो पनि महत्त्वपूर्ण क्षेत्र। ती सबै क्षेत्रलाई हामी समेटेर आगामी दिनमा तपाईँहरूसँग यस्ता कार्यक्रमहरू विस्तृत रूपमा गर्नेछौँ। अहिले बजेट लगायतको विषयहरू छ, अध्यादेश छ, अध्यादेश सदनमा प्रस्तुत हुन्छ, सदनले नै के गर्छ भन्ने कुरा भएको हुनाले, त्यो सदनको विषय नै भएको हुनाले अहिले त्यसमा सदनमा 3 गते बोलाइसकिएको छ, त्यहाँ नै यसलाई टेबल गरिँदैछ, त्यहाँबाट छलफल भएर त्यो कसरी बढ्छ, त्यसलाई स्वीकार अस्वीकार प्रतिस्थापन के हुन्छ भन्ने कुरा त्यहाँ गइसकेपछि तपाईँहरूलाई जानकारी हुने नै छ। शुक्रबार अर्थ मन्त्रालयमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बोल्दै मन्त्री शर्माले अहिले आफू अध्ययनकै क्रममा रहेको पनि बताए। सरकारको समग्र योजनाका बारेमा पनि त्यो निर्माण भइसकेपछि अर्थ मन्त्रालयको भावी योजना त्यसमा समावेश गरिने उनको भनाइ छ। कोभिड प्रभावित अर्थतन्त्रलाई कसरी पुनरुत्थान गर्ने भन्ने विषयमा छलफल भइरहेको मन्त्री शर्माको भनाइ छ। वर्षहरूमा भएका कमी कमजोरीहरूको समीक्षा पनि भइरहेको उनको भनाइ छ। बीमा समितिको नयाँ सर्भर र नयाँ सफ्टवेयर सञ्चालनमा आएको छ। शुक्रबार एक कार्यक्रमका बीच बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले रिबन काटेर नयाँ सर्भर र सफ्टवेयरको उद्घाटन गरेका हुन्। कार्यक्रममा बोल्दै अध्यक्ष सिलवालले परिवर्तित समयसँगै परिवर्तन हुन सक्नुपर्ने बताए। पत्रकार मित्रहरूको पनि बेला बेलाको खचखच्याइले प्लस चाहिँ अब बदलिँदो समयमा हामीले पनि बदलेर यो खास गरेर चाहिँ प्रविधिलाई प्रयोग गर्दै चाहिँ इन्टरफेसलाई घटाउनुपर्छ भन्ने हाम्रो मान्यतालाई पनि आत्मसात गरेर आज हामी यो अहिलेको चरणमा आइपुगेका छौँ। अब यो प्रारम्भ पनि हो, यो अन्त्य पनि होइन, किनभने अब संसारमा आएका धेरै टेक्नोलोजीहरूलाई हामीले चाहिने अवलम्बन गर्नै पर्ने हुन्छ, अन्यथा हामी चाहिने दुनियाँमा जस्तो खालको बिमाको चाहिने विश्वसनीयता छ त्यसलाई हामीले कायम गर्न सक्ने अवस्था रहँदैन। र अहिले हाम्रो मान्यता के हो भने जति हामीले अब भनौँ न यो तपाईँको फिजिकली इन्टरफेसलाई घटाउँदै जान्छौँ त्यति हामी चाहिँ सशक्त हुँदै जान्छौँ भन्ने एउटा मान्यतालाई पनि अहिलेको आजको यो चाहिने जे जति हामीले अहिले तपाईँहरूलाई देखायौँ यस्तै टुक्रालाई अब स्थापित गर्नलाई एउटा चाहिने पाइलो सुरु गरेका छ। अब हाम्रो चाहिने मुख्य काम भनेको बिमा कम्पनीहरूसँग हामीले आफूलाई चाहिने जोड्ने हो,
र बीमा कम्पनीहरुले पनि हामीसँग जोडिएपछि बीमा कम्पनीहरुले हामीलाई कानून बमोजिम दिनुपर्ने जे जति चाहिँ सूचनाहरु छ त्यो सबै सूचनाहरु चाहिँ नि अब व्यक्तिले हातमा बण्डल बोकेर आइ राख्नु परेन हैन उहाँहरुले चाहिँ नि कम्प्युटरमा राखेपछि हामीले त्यो रिसिभ गर्छौं त्यसलाई हामीले एनालाइसिस गरिसकेपछि अब त्यसैको बेसमा अब आगामी दिनमा हाम्रा पोलिसीहरु कस्तो हुने हो हामीले कस्तो रणनीति लिएर अगाडि बढ्नु पर्ने हो र यो खास गरेर बिमा व्यवसायलाई चाहिँ नि अझ बढी विश्वसनीय अझ बढी तपाईको चाहिँ नि व्यापक कसरी बनाउने हो भन्नेपट्टि अब हाम्रो ध्यान केन्द्रित गर्न हामीसँग समय पनि हुन्छ किनभने अब यो सधैँ चाहिँ प्रत्येक एउटा मान्छे आइसकेपछि कमसेकम 10-15 मिनेट बोलाइदिनु पर्ने हुन्छ समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बीमा कम्पनीसँग बीमा पटक पटक विवरण माग्नुपर्ने र सही विवरण आउन नसक्ने भएकोले सही विवरण दिने प्रयत्नले नयाँ सफ्टवेयर नयाँ सर्भर ल्याएको बताए अब यो प्रविधिको प्रयोग गरिसकेपछि र हामी चाहिँ कम्पनीहरूसँग जोडिसकेपछि यस्ता हाम्रा चाहिँ अनावश्यक रूपमा चाहिँ जुन समयहरू हामीले चाहिँ उहाँहरूसँग इन्टरफेस गरेर जुन व्यतीत गरिरहेको छौँ त्यो समयमा हामीले बचत गर्न सक्छौँ र सबै इन्फर्मेसन हामीसँग चाहिँ फिङ्गर टिपमा भइसकेपछि मलाई के लाग्छ भने एकातिर यो नियामकले चाहिँ नि आफूलाई सशक्त बनाउने एउटा आधार पनि बन्छ भने अर्कोतर्फ कम्पनीहरूले पनि अब चाहिँ नि अब हामीले चाहिँ यसले सत्य कुरा गर्छ किनभने यसमा सत्य कुरा हाले पनि सत्य कुरा नै बोल्ने हो होइन मान्छे जस्तो कुरो चाहिँ टिल्टेले गर्दैन त्यसले गर्दा होइन अब यो चाहिँ नि एक खालको इमान्दार हाम्रो चाहिँ नि व्यावसायिक तपाईँको प्रयास प्रारम्भ हुन्छ भन्ने पनि अब हामी सबैले अपेक्षा गरेका छौँ अब यहाँ खास गरेर चाहिँ मिडियाका साथीहरूले जो हमेसा हामीलाई चाहिँ साथ दिनुभएको छ मलाई के लाग्छ भने यो कुरोले पनि अब सबै कम्पनीहरू हामीसँग जोइन हुनु पर्यो बिमकहरूबाट समितिलाई पठाउनु पर्ने महत्त्वपूर्ण तथ्याङ्कहरू उपलब्ध गर्ने कार्य कठिनाइ भएकोले समग्र बिमा व्यवसायको तथ्याङ्क व्यवस्थापन गर्न र समितिमा सेवा लिन आउने सेवाग्राही तथा सरोकारवालाहरूलाई काम छिटो छरितो रूपमा सम्पन्न गर्न सूचना प्रविधिको प्रयोग गरी समितिको संस्थागत तथा बिमा व्यवसायसँग सम्बन्ध बिमा नियमकारी व्यवस्थापन सूचना प्रणालीलाई थप व्यवस्थित गर्न नयाँ सर्भर र सफ्टवेयर जटान गरिएको समितिले जनाएको छ समितिमा अब कम्पनीहरूले आफ्ना वित्तीय विवरण लगायतका अन्य प्रतिवेदन कागजी प्रक्रियामा नभई सफ्टवेयरबाट नै अनलाइन माध्यमबाट तपसिल बमोजिम दैनिक मासिक त्रैमासिक वार्षिक रूपमा पेश गर्न सक्नेछन् समितिको आन्तरिक तथ्याङ्क व्यवस्थापनमा र बिमकहरूबाट प्राप्त हुने विविध प्रकृतिका तथ्याङ्कहरू व्यवस्थापन गर्नका लागि नयाँ सफ्टवेयर जटान गरिएको हो यस सफ्टवेयर मार्फत समितिको काम कारवाहीमा सहजता हुनुका साथ बिमकहरूबाट प्राप्त हुने तथ्याङ्क एवं सूचनाहरू व्यवस्थापनमा सहज हुनेछ यो समग्र बिमा क्षेत्रलाई नै प्रविधि मन्त्री र बिमा क्षेत्रका सबै काम अनलाइन प्रणालीबाट गर्ने उद्देश्यले बिमा समितिमा नयाँ सफ्टवेयर इन्सुरेन्स रेगुलेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम IRMIS जटान गरिएको हो आर्थिक वर्ष 2077-78 1180 अर्ब रुपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक वर्ष 2077-78 1180 अर्ब खर्च भएको जानकारी दिएका हुन् अर्थ सचिव ढुङ्गानाले चालु खर्चतर्फ 851 अर्ब खर्च भएको बताए 77-78 हामीले कुल बजेट 1474 अर्बको सार्वजनिक गरेका छौँ जेठ 15 2077 त्यसको पछि हामी चाहिँ मध्यावधि समीक्षा गर्दा त्यसलाई 1266 अर्ब खर्च हुन्छ भन्ने संशोधित अनुमान थियो र हिजोसम्मको प्रारम्भिक अनुमान अनुसार 1180 अर्ब खर्च भएको छ यो सुरु अनुमानको 80.08% र संशोधित अनुमानको 93.20% बनाउँछ त्यसमध्येबाट चालु खर्च सुरु अनुमान 949 अर्ब थियो संशोधित अनुमान 867 अर्ब रहेको थियो भने वास्तविक अहिले खर्च चाहिँ हिजोसम्मको अवस्थामा 851 अर्ब भएको छ जुन सुरु अनुमानको तुलनामा 89.75% संशोधित अनुमानको तुलनामा 98.15% छ पुँजीगत खर्चतर्फ हेर्ने हो भने कुल विनियोजन जेठ 15 गरिएको विनियोजन 352 अर्ब थियो हामीले संशोधित अनुमान गर्दा त्यो खर्च चाहिँ घट्छ कि भन्ने कोभिडको कारणले घट्छ कि भन्ने अनुमान थियो 251 अर्ब हुन्छ भन्ने अनुमान थियो चालु खर्चको अनुमान 949 अर्ब रहेको र संशोधित अनुमान भने 867 अर्ब रहेको उनले जानकारी दिए त्यस्तै पुँजीगत खर्चतर्फ 352 अर्ब रुपियाँ विनियोजन गरिएको र संशोधित अनुमान 251 अर्ब रुपियाँ रहेकोमा पुँजीगत खर्चतर्फ 228.48 करोड रुपियाँ खर्च भएको छ वित्तीय व्यवस्थापन अन्तर्गत कुल 172 अर्ब रुपियाँ विनियोजन गरिएको र संशोधित अनुमान 145 अर्ब रुपियाँ रहेकोमा कुल
100 अर्ब रुपैयाँ मात्र खर्च भएको मन्त्रालयले जनाएको छ। त्यसै गरी राजस्वको सुरु अनुमान 10 खर्ब 11 अर्ब रुपैयाँ र संशोधित अनुमान 9 खर्ब 59 अर्ब रहेकोमा राजस्वमा मात्रै 938 अर्ब संकलन भएको छ। त्यसमध्ये कर राजस्व 870 अर्ब रुपैयाँ र गैर कर राजस्व 68 अर्ब रुपैयाँ रहेको छ। त्यसबाहेक अन्य प्राप्ति मार्फत 40 अर्ब रुपैयाँ प्राप्त गरेको छ। 162 अर्ब 65 करोड रुपैयाँ वैदेशिक सहायता परिचालन हुन सकेको पनि मन्त्रालयले जनाएको छ। आन्तरिक ऋणको सिलिङ 225 अर्बको रहेकोमा 224 अर्ब रुपैयाँ संकलन गरिएको पनि मन्त्रालयको भनाइ छ। र टोकियो ओलम्पिकमा सहभागी हुन 10 सदस्यीय टोली जापान प्रस्थान। राखेप सदस्य सचिव नेतृत्वमा जुडो सुटिङका खेलाडी पनि सहभागी। टोकियो ओलम्पिकमा सहभागी हुन आज 10 सदस्यीय टोली जापान प्रस्थान गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा जुडो खेलाडी सोनिया भट्ट, जुडो प्रशिक्षक सूर्य नारायण श्रेष्ठ, सुटिङकी कल्पना परियार, सुटिङका प्रशिक्षक असीम यादव, नेपाल ओलम्पिक कमिटी एनओसीका कार्यकारी निर्देशक चतुरान्द राजवैध, टिम लिडर रहेका सुनिल कुमार श्रेष्ठ, तुलसी थापा, प्रकाश शमशेर राणा र मेडिकल अफिसियलको रूपमा सूर्य नारायण श्रेष्ठ जापान गएका हुन्। एनओसी अध्यक्ष जीवन राम श्रेष्ठको नेतृत्वमा भने आउँदो सोमबार 5 सदस्यीय टोली जापान जानेछ। यस्तै साउन 10 गते राखेप उपाध्यक्ष शिव कोइराला, एथलेटिक्स खेलाडी सरस्वती चौधरी, प्रशिक्षक इन्दिरा मल्ल र एनओसी उपमहासचिव पिताम्बर तिमिल सिन्हा जापान जाने कार्यक्रम छ। यसअघि पौडीका 3 सदस्यीय नेपाली टोली जापान पुगिसकेका छन्। टोकियो ओलम्पिक आउँदो 8 गतेदेखि टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी, प्रशिक्षक र पदाधिकारी गरी 26 सदस्यीय टिमको सहभागिता रहनेछ।